एभ्री नाउ एन्ड देन वी गेट एन एनिमे जुनले चाहिँ हाम्रो कम्युनिटीमा एकदमै तहल्का मचाउँछ। एकदमै त नभनौँ बट द्याट गेट्स अब एउटा सिजनल ट्रेन्डमा चाहिँ एउटा एनिमी पपुलर हुने एउटा ट्रेन्डै छ होइन, एउटा एनिमी पपुलर हुन्छ। लाइक द्याट डेमन स्लेयर पनि एउटा यस्तो एनिमी हो जुनले चाहिँ अब पपुलर भन्दा पनि एकदमै पपुलर भयो क्या, सोचेको भन्दा धेरै नै पपुलर भयो। यो एनिमीको यति चर्चा भयो, जहाँ गए पनि यसकै कुरा हुन्थ्यो। कसैले कुन एनिमी हेरौँ भनेर सोद्धाखेरि पनि यही एनिमी सजेसन गर्थे एन्ड एभ्रिवेयर यसकै मात्र हुन्छ नि हलचल यसकै मात्र थियो। यो एनिमीलाई अति बवाल भन्ने ग्रुप पनि छ, बेस्ट सेभर भन्ने ग्रुप पनि छ, एन्ड ओभररेटेड ओभर हाइप यो भन्ने ग्रुप पनि छ। एन्ड दुवै ग्रुप आफ्नो प्लेसमा ठिकै होलान्, बट के हो भन्दाखेरि चाहिँ यो दुईवटा वर्ड जुन आउँछ नि एनिमीको फ्यान्सबाट मुखबाट जुन निकाल्छ नि, ओभररेटेड ओभर हाइप्ड बेस्ट एभर अति बवाल भन्ने यो वर्डहरू निक्लिन्छ। एन्ड दे अफ्टन के हुन्छ भन्दाखेरि इग्नोर के यो वर्ड्सको रिलेसन के छ भन्ने कुरा चाहिँ इग्नोर गरिरहेको हुन्छन्। एन्ड द्याट क्रिएट्स हुन्छ नि यो कम्युनिटीमा टक्सिक पर्सनालिटीहरू टक्सिसिटीहरू निस्किन्छ नि जुन चाहिँ त्यो कारणले आइरहेको हुन्छ क्या। रिजन के हो भन्दाखेरि चाहिँ अब कस्तो रिलेसन के इग्नोर गर्छौँ भने आई विल बी टकिङ अबाउट द्याट, बट त्योभन्दा अगाडि चाहिँ हल्का लेट्स टक अबाउट द एनिमी इन सर्ट, हाउ आई फेल्ट वाचिङ इट भन्ने कुरा चाहिँ पहिला गरौँ होइन छोटोमा। अब एनिमीको कुरा गर्दाखेरि चाहिँ टिपिकल सोनेन जनरको सेटअप नै भेटिन्छ, किनकि दिस इज अ सोनेन जनर होइन। सोनेन जनरको बेसिक सेटअप वी अल नो कस्तो हुन्छ भन्दाखेरि मेन क्यारेक्टर हुन्छ जसको मन सफा हुन्छ, काइन्ड हार्टेड नाइभ टाइपको, एन्ड हेज अ स्याड पास्ट स्टोरी, एउटा स्याड पास्ट स्टोरी पनि राख्दै हुन्छ। एन्ड द क्यारेक्टर विल ग्रो एन्ड बिकम स्ट्रङ्गर एज हि प्रोग्रेसेस हिज जर्नी टुवर्ड्स हिज अब्जेक्टिभ। सबको नभनौँ बट अलमोस्ट अलको सोनेन जनरमा चाहिँ यस्तै नै सेटअप गरेको हुन्छ। बट देन अगेन है हेर्न भने एकदमै रमाइलो हुन्छ सोनेन जनरको, किनकि द सेटअप त्यस्तो भए पनि वाट वी इन्जोय भनेको जर्नी प्रोग्रेसन कसरी हुन्छ, क्यारेक्टर्स द्याट वी इन्काउन्टर अन द जर्नी, त्यो नै मेन इलिमेन्ट हो क्या। कसरी प्रोग्रेस भएर कसरी प्लट बढ्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो चाहिँ एउटा मजा आउने कुरा त्यो हो सोनेन जनरमा हेर्न मजा आउने। सो डेमन स्लेयरमा पनि त्यस्तै मैले माथि भनेको क्यारेक्टरिस्टिक्सकै मेन क्यारेक्टर छ, काइन्ड नाइभ स्याड पास्ट छ, जसमा चाहिँ उसको फ्यामिली मर्डर्ड बाई अ डिमन, अनि अन्ली सर्भाइभिङ मेम्बर जुन उसको सिस्टर नेजुको सी टर्न्स इन्टु अ डेमन। अनि अब उसको अब्जेक्टिभ के भयो भन्दाखेरि चाहिँ सिस्टरलाई चाहिँ ह्युमन बनाउने। फर द्याट रिजन हि सेट्स आउट अन जर्नी। जर्नीमा चाहिँ अब डेमनहरू हुन्छ, डेमनलाई मार्नु पऱ्यो, अब्जेक्टिभ अनुसार त डेमनसँग इन्काउन्टर हुन्छ। सो फर द्याट हि ट्रेन्स एन्ड बिकम अ डेमन स्लेयर एज द टाइटल सजेस्ट, एनिमीको टाइटल डेमन स्लेयर। सो बेसिक प्लट सेटअप भयो, ट्रेनिङ गर्यो, स्ट्रङ भयो होइन। अब पछि फेरि ट्रेनिङ आर्क आउँछ, किनकि सोनेन जनरको एउटा त्यो बेसिक इलिमेन्टै हो क्या, त्यो चाहिन्छ नि चाहिन्छ पावर त गर्नै पऱ्यो। सो बेसिक प्लट त्यति नै हो। बट वी अल नो अर्को कुरा भनेको चाहिँ यो एनिमीको चाहिँ प्लट इज एन द मेन स्ट्रेन्थ भनौँ न, इट्स नट द मेन फ्याक्टर के वाविङ फ्याक्टर यो होइन। द वाविङ फ्याक्टर अफ दिस एनिमी भनेको चाहिँ यसको एनिमेसन र यसको जुन फाइटको कोरियोग्राफी। एन्ड यो मलाई मात्र होइन धेरैलाई नै एनिमेसन र कोरियोग्राफीले नै यो एनिमीमा चाहिँ एट्र्याक्ट गराएको हो होइन। मैले यसको सुरुमा ट्रेलर हेर्दा नि मलाई त्यो एनिमेसनले नै कस्तो खतरा लगाएर एक किसिमले म नि वेट गरेको थिएँ कि यो एनिमीलाई हेर्नको लागि। त्यो ट्रेलर देखेर नै एक्साइटेड भएको थियो एनिमेसन देखेर म त्यतिखेर। सो एनिमेसन इट्स अ ट्रिट फर आवर आइज होइन। त्यसले नै सुरुको एपिसोड्सहरू फर्स्ट हाफमा त खासै स्टोरी केही छैन नि त, ट्रेन गर्छ, डेमन स्लेयरको टाइटल पायो, गयो, अनि कागले भन्छ यहाँ जा भनेर, अनि हि गोज देयर होइन, त्यहाँ सिटीमा गयो, डेमन स्ले गयो, खासै केही छैन। बट हामीलाई इङ्गेज बनाउने केले भन्दाखेरि चाहिँ एनिमेसन एन्ड द फाइटले नै इङ्गेज गरिरहेको छ होइन। त्यो माउन्टेन आर्क नै एउटा अलिकति मेन स्टोरीमा अलिक खतरा भएको भनेको माउन्टेन आर्क नै थियो, तर त्योभन्दा अगाडि चाहिँ खासै केही पनि थिएन क्या लागि स्ट्रङ कोर भन्ने एउटा थिएन। अनि माउन्टेन आर्कमा चाहिँ झन् गएर वी सी अ कम्प्लिट प्याकेज क्या, झन् त्यतिखेर त्यो एनिमेसनको कतिसम्म खतरा गरेको थियो भन्ने कुराहरू चाहिँ त्यो आर्कमा देखिन्छ क्या। एभ्री टाइम त्यो आर्कभन्दा अगाडि पनि एभ्री टाइम जब तर फाइट सिन्समा त्यो तान्जिरोले हि युजेस हिज टेक्निक, त्यो सोर्ड फ्लो भएको वाटर फ्लो भएको देखेर त्यो हेर्न यति मजा आउँथ्यो क्या, वाउ जस्तो क्या, रिल्याक्सिङ भिडियोहरू हुन्छ नि त्यस्तै थियो क्या त्यो फाइट सिन्स हेर्दाखेरि, त्यति मजा आउँथ्यो क्या। अनि त्यो आर्कमा माउन्टेन आर्कमा त स्पाइडर फ्यामिलीसँग फाइट खेल्दाखेरि त वी सी द कम्प्लिट प्याकेज, एनिमेसन त्यस्तै, फाइट सिक्वेन्स त्यस्तै, इमोसन टेन्सन बिल्डअप त्यस्तै राम्ररी गरेको थियो। एन्ड म्युजिक पनि राम्रो, म्युजिक थ्रु आउट द एनिमी नै म्युजिक पनि राम्रो छ। अनि त्यतिखेर पनि दामी एउटा त्यो जुन रिउसँगको फाइट त लाइक पर्फेक्ट क्या,
द्याट्स नै त्यो फाइटले नै पपुलर भएको रहेछ यो एनिमी होइन। मलाई त्यो थाहा थिएन, ट्विटरमा यसरी एक्सप्लोर भएको थियो यताउति हेर्न थाहा थिएन, बट त्यसले गर्दा पनि भएको रहेछ। एन्ड दिस एनिमी अल्सो हेज अब कमिकल रिलिफको लागि क्यारेक्टरहरू पनि छ, इनोसुके एन्ड जेनेत्सु, लाइक दे आर इन्ट्रेस्टिङ क्यारेक्टर नै छ। इनोसुके भनेको चाहिँ स्टिल द सो होइन, इनोसुके दामी छ। जेनेत्सु चाहिँ कहिलेकाहीँ इरिटेटिङ लाग्छ, बट स्टिल हि अल्सो गुड होइन। वाइफु मेटेरियल त्यो पनि छ। अब भने त लाइक कम्प्लिट प्याकेज जस्तो क्या, सोनेन जनरमा ब्लेन्डेड विथ कम्प्लिट प्याकेज क्या, त्यस्तो खालको एनिमी भएको छ यो चाहिँ होइन। सो ओभरअल द एनिमी चाहिँ ठिकै हो, लाइक आई लाइक इट, आई इन्जोय, इट वाज गुड होइन। त्यो 2019को लागि रिलिज भएको वान अफ द गुड एनिमी भनौँ न, टप 5 मा इजिली पर्छ नै होइन, टप 3 मा पनि पर्छ। सो इट वाज गुड एनिमी। तर यहाँ अब भनौँ न यसलाई खासै नै बेस्ट एभर खतरा या ऊ भनेर त्यो म चाहिँ त्यो अहिले भनिहाल्दिनँ, किनकि वी हेभन सिन अ लट अफ दिस एनिमी कि कति नै भएको छैन। भर्खर अब प्लट सुरु हुँदैछ, अझै मेन प्लट भर्खर सुरु हुँदैछ, किनकि हारसिराजहरूलाई भर्खर इन्ट्रोड्युस गर्दैछन् होइन। त्यत्रो क्यारेक्टरहरू एक्सप्लोर गर्नै पर्छ, एक्सप्लोर गर्न बाँकी नै छन् कति क्यारेक्टरहरू। सो इट विल टेक टाइम होइन। डाउनफल हुन्छ कि अझै बेटर देन एक्सपेक्टेड भएर जान्छ कि, सो इट विल टेक टाइम। अहिले नै त्यसलाई डिक्लेयर गर्नुपर्ने यताउति केही छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो ओभरअल भनिहालेँ, इट वाज वान अफ द गुड एनिमी रिलिज अन द्याट इयर, त्यही भएर त्यति चाहिँ म मान्छु नै होइन। सो नाउ गोइङ टु द कन्फ्लिक्ट पार्ट है। कन्फ्लिक्ट पार्ट अहिले मैले माथि भनेको थिएँ, वाइ किन त्यस्तो कन्फ्लिक्ट आइरहेको छ भन्ने कुराहरूमा चाहिँ हामी जाउँ। नाउ जुन हामीले भन्यो नि हाम्रो यहाँ देख्ने यो एनिमेसँग रिलेटेड इस्यु भनेको देखिन्छ नि ओभर रेटेड, ओभर हाइप्ड, बेस्ट एभर। यो कुरामा जाँदाखेरि चाहिँ एउटा रिजन के हो भन्दाखेरि चाहिँ न्युली फ्यान्सहरू, जुन न्यू एनिमी फ्यान्स भर्सेस ओल्ड एनिमी फ्यान्सहरू छ, अनि एक्जिस्टेन्स अफ सोनेन जनर, यो तिनवटा कुरा है। नयाँ फ्यान्स, पुरानो फ्यान्स र सोनेन जनरको एक्जिस्टेन्सको कुराहरू। सोनेन जनर भनेको लाइक कति अगाडिदेखि कति भयो भने लाइक उहिलेदेखि कतिवटा एनिमी आइसक्यो होइन, कतिवटा एनिमी हेरिसक्यो। अब टिपिकल सेटअपको कुरा गरे है, एभ्री सोनेन जनरमा यही नै हुन्छ। एन्ड ओल्ड एनिमी फ्यान्सहरू कस्तो भन्दा तिनीहरूले लाइक त्यो बेलादेखि लगभग सबै हेरेर आइरहेको हुन्छ नि त होइन, भयभरको सबै हेरिरहेको हुन्छ, सबै हेरेर अनि मोस्ट अफ द टाइम रिपिटेटिभ फिल पनि लाग्छ कहिलेकाहीँ चाहिँ। एन्ड त्यो भए चाहिँ के भन्दाखेरि इन्डियन जुन नयाँ फ्यानहरू छ नि, डेमन स्लेयर भनेको चाहिँ एउटा कस्तो एनिमी भयो भन्दाखेरि यो एनिमी 2019मा रिलिज भएको, जो देखेर चाहिँ एकदम एक्सेस छ एनिमी हेर्नको लागि। सो धेरै होला नयाँ मान्छेले हेरेको एनिमी पनि होला, यो धेरै नयाँ फ्यानहरूले हेरेको कसैको फर्स्ट एनिमी नै होला क्या यो चाहिँ। सो त्यतिखेर चाहिँ अब यहाँ कन्ट्राडिक्सनहरू क्रिएट हुन्छ क्या। नयाँ फ्यानहरू जसले भर्खर हेरेछ डेमन स्लेयर, जसको फर्स्ट एनिमी हो, वा भनौँ न कसैले 5-6वटा एनिमी मात्रै हेरेर यो हेरेको छ भने त अभियसली डेमन स्लेयर चाहिँ खतरा भयो जस्तो लाग्छ, किनकि देयर आर गुड इलिमेन्ट्स के। एनिमेसन फाइट सिक्वेन्स एउटा सोनेन जनरको एउटा राम्रो ब्लेन्ड पर्फेक्ट प्याकेज बनाएको छ नि त। सो नयाँ फ्यानहरू छ भने तिनीहरूलाई त बबालै लाग्छ नि। आई नो किनकि मलाई पनि अब मलाई नभन्नु 1-2जना साथीहरू छ, तिनीहरूलाई खतरा लागेको छ, मलाई पनि राम्रै लाग्यो, नराम्रो भन्दैन। इट वाज गुड एनिमी, डेफिनेटली अ गुड एनिमी अफ द्याट इयर होइन। अनि ओल्ड एनिमी फ्यान्स जसले पुरै पहिलादेखि हेरेर आएको छ, तिनीहरू त रिपिटेटिभली लाग्छ। अनि अन्ली गुड फ्याक्टर भनेको एनिमेसन थियो, त्यो एनिमेसनको बेसिसमा त किन ग्रेटेस्ट एभर भनेको, किन ओभर हाइप गरेको भनेर ओल्ड एनिमी फ्यान्सहरूलाई त्यो एउटा कुरा चाहिँ आउँछ जस्तो लाग्छ, एउटा फिलिङ क्रिएट हुन्छ क्या। सो अब न्यू भर्सेस ओल्डहरू चाहिँ त्यहाँ अब ट्याकल डाङडुङ जुझ्न थाल्छन्। मेन रिजन चाहिँ वान अफ द मेन रिजन चाहिँ मलाई यही नै हो जस्तो लाग्छ, जुन पुरानो फ्यान भर्सेस नयाँ फ्यानकै ओपिनियन क्लास भएर चाहिँ यो एनिमीको लागि चाहिँ टक्सिसिटी एउटा जेनेरेट भएको छ। अनि अर्को कुरा भनेको चाहिँ लाइक कम्पेरिजन हो, तर कम्पेरिजन पनि इरिलेभेन्ट एनिमीसँग कम्पेयर गरेर हुन्छन् क्या डेमन स्लेयरलाई। दिस इज रिलेटेड विथ द फ्यान्डम अफ डेमन स्लेयरको फ्यानहरू जो हुनुहुन्छ होइन, यो कम्पेरिजन गर्ने एक किसिमले नराम्रो नि हो, बट यु क्यान कम्पेयर कि आफूलाई मन परेको एनिमी योभन्दा यो राम्रो छ भन्न मिल्छ। बट कम्पेयर जसको लाइक अरू 22 एपिसोड्सवाला वा अरू हुन्छ नि 40 एपिसोड्सवाला एनिमीसँग कम्पेयर गर्दा द्याट विल बी बेटर के। लाइक कम्पेयरिङ कस्तो छ भने चाहिँ नारुटो, वान पिस, ब्लिचहरूसँग कम्पेयर गरेर लाइक गाह्रो छ नि। तिनीहरू भनेको कतिवटा एनिमेसन लाइक पास्ट 20 इयर्समा रन भएको छ, अझ वान पिस होइन, नारुटो पनि त्यस्तो लङ टाइमसम्म रन भएको छ, तिनीहरूको वर्ल्ड बिल्डिङै त्यत्रो छ होइन। त्यत्रो एनिमीसँग कम्पेयरै गर्न मिल्दैन नि। एउटा आर्क भनौँ न, वान पिसको एउटा आर्क जति त एउटा डेमन स्लेयरको स्टोरी नै फ्लो होला क्या। लाइक 12वटा डेमन त 12वटा भिलेनै भइदिन्छ एउटा आर्कमा कहिलेकाहीँ त। सो कम्पेयर एकदम इरिलेभेन्ट हुन्छ होइन। सजेसन फर द फ्यान्डम होइन, जुन फ्यानहरू छ कम्पेयरै गर्ने भए चाहिँ
लाइक त्यसकै लेभलको त्यही अनुसारको स्टोरी त्यही अनुसारको प्लट भएको त्यति नै एपिसोड भएकोसँग चाहिँ कम्पेयर गर्दा बेटर होला। ठुलो एनिमीसँग त्यो अब मेन क्लास त मैले नि अब अस्ति भर्खर हाम्रै पेजमा म अब देखेको थिएँ, मैले त पोस्ट गरेँ होइन, हाम्रो अर्को एडमिनले नि पोस्ट गरेको थियो होइन। सो त्यतिखेर पनि मैले देखेँ कि अनि उस्तो हुन्छ नि वन पिससँग कम्पेयर गरेर त्यो के भनौँ लाइक आई गट नो वर्ड्स के अलिक ऱ्यासनल भएर कम्पेयर गर्दा अलिक ऱ्यासनल वेमा कम्पेयर गरौँ भन्ने कुरा हो मेरो चाहिँ। सो फ्यान्डमहरूलाई चाहिँ त्यो एउटा सजेस्ट छ, को फ्यान हुन्छ नो अफेन्स होइन, नराम्रो भन्ने आई लाइक द एनिमी मैले भनिहालेँ, बट कम्पेयरै गर्ने हो भने रेलिभेन्ट वेमा कम्पेयर गरौँ। अब अर्को रिजन पनि छ यसमा चाहिँ, यो रिजन चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन यो ओभर हाइप हुन्छ नि यसले गर्दाखेरि चाहिँ एउटा मान्छेको एक्सपेक्टेसन पनि सेट गर्छ क्या। जुन फ्यानहरूले ओभर हाइप यस्तो बवाल छ अति छ भनेर या त्यो कति चढाएको छ नि यो एनिमीलाई होइन। सो द्याटले गर्दाखेरि त्यो रिजनले गर्दाखेरि चाहिँ एउटा एक्सपेक्टेसन सेट गर्छ क्या, जसले हेरेको छैन यस्तो भइरहेछ अनि खत्रै होला भनेर एउटा एक्सपेक्टेसन लिएर बसेर हेर्छ नि, एन्ड अफ्टन त्यो एक्सपेक्टेसन मिट भएन भने चाहिँ के हुन्छ, अभियसली डिसअपोइन्टेड हुन्छ अनि हि फिल्स लाइक ओभर रेटेड भनेको एनिमीलाई नराम्रो भनेको त होइन नि। एन्ड त्यो मान्छेहरूले त्यो पनि बुझ्दैनन् क्या, कति मान्छेहरूले ओभर रेटेड भन्दैमा एनिमी नराम्रो होइन, इट वाज गुड एनिमी बट ओभर रेटेड, अभियसली मलाई नै ओभर रेटेड जस्तो लाग्छ बट आई लभ द एनिमी होइन, तर ओभर रेटेड चाहिँ काइन्ड अफ भयो जस्तो लाग्छ किनकि ठिकै छ ल मैले माने ल ओभर रेटेड पनि छैन अहिले जति चाहिँ रेटिङ राम्रै छ भनौँ न, तर फाइनल स्कोर नै सुनाइदिएर होइन त्यो गर्ने त्यतिखेर चाहिँ कस्तो अचम्म लाग्छ क्या। अहिले केही देखेकै छैन प्लट हाम्रो डेमन स्लेयरको, केही प्लटै नदेखिकन अलरेडी कम्प्लिटेड एनिमी जुन खतरा भयो कम्प्लिट भएर नि दामी एन्डसम्म दामी रेस्पोन्स आएको एनिमी होइन, त्यस्तोसँग कम्पेयर गरेर चाहिँ जित्न खोजिरहन्छ नि, द्याट इज भेरी भेरी टक्सिक भनौँ न, के भन्नु हो त्यस्तोलाई चाहिँ। सो यो कुरा पनि देखिरहन्छ नि, ओभर हाइप भएपछि एक्सपेक्टेसन सेटअप हुन्छ होइन एउटा मान्छेको, त्यही भएर नि भयो। अनि अर्को रिजन भनेको चाहिँ अब यो एनिमी चाहिँ इजी टु गेट इन्टु भयो क्या, सोनेन जनर अभियसली इजी टु गेट इन्टु भयो, जसलाई नै सुरु गर्नको लागि चाहिँ सोनेन जनर एउटा सट्ट बस्यो हेऱ्यो रमाइलो हुन्छ, फाइट सिक्वेन्स स्टोरी फ्लो हुन्छ, त्यही भएर नि प्लस अहिलेको टाइममा इजी एक्सेसको कुरा गरिहालेको थिएँ। सो हेर्नको लागि पनि एकदम सजिलो छ, एनी वान क्यान वाच एन्ड इन्जोय टाइपको हो। अनि धेरैले चाहिँ अब त्यो भने ट्विटर एक्सप्लोर गराइरहेछ होइन, मलाई थाहा थिएन, अनि त्यो भएर चाहिँ त्यसले एकदमै राम्रो रिच पायो नि त, अभियसली एनिमेसन ब्युटिफुल छ त्यही भएर नि एउटा त्यो मान्छेहरूलाई चाहिँ भनौँ न एट्र्याक्ट गर्यो क्या त्यसले चाहिँ, अनि फाइट सिक्वेन्स राम्रो छ। सो त्यही भएर चाहिँ डेमन स्लेयरको चाहिँ एकदम हाइप बढायो। वाट आई वान्ट टु से इज द्याट होइन, यो एनिमीलाई अहिले नै चाहिँ फाइनल भर्डिक टाइपमा चाहिँ डिक्लेयर गर्नु एकदमै नराम्रो हो, आई डोन्ट फाइन्ड इट रिजनेबल पनि हो जस्तो लाग्दैन, किनकि भर्खरै सुरु हुँदैछ, मैले कचोरी भन्छ भर्खरै सुरु हुँदैछ, प्लट डेभलप भएकै छैन, अहिले नै फाइनल डिसिजन नगरौँ, फ्यान्स चिल एन्ड वाच होइन। अब मुभी रिलिज हुँदैछ, मुभीले पनि राम्रो रेस्पोन्स पाएको छ, बट अब त्यही मुभीकै कुराहरूमा एउटा मुभी जुन क्यानन स्टोरी हो नि त त्यो त होइन, फिलर स्टोरी होइन क्यानन स्टोरी, अब त्यो हेर्ने कतिजना वेट गरेको थियो ल गएर हेरेँ, अब त्यो क्यानन स्टोरी भएको मुभी र अरू त्यो फिलर एपिसोड्सको मुभीहरूसँग कम्पेयर गरेर नि अझै जित्न खोजिरहेको हुन्छ, द्याट इज के भन्नु मैले वर्डै छैन यार, जस्ट चिल स्ट्याम्प टु स्टप भने जस्तो क्या त्यो चाहिँ। त्यही भएर ख्याल गरौँ, जोसमा होस् चाहिँ नहराओस्, इन्जोय द एनिमे, कम्पेरिजन सकेसम्म त नगरेकै ठिक हो, बट युआर इन्टाइटल टु कम्पेयर होइन, कम्पेयर गरौँ रेलिभेन्ट वेसँग कम्पेयर गरौँ, अरूलाई एट्याक नगरौँ, इट्स अ गुड एनिमे होइन, पर्सनली आई फिल सो, मैले कसैलाई नराम्रो भने नि होइन, बट अन्डर रेटेड वा ओभर रेटेड भन्नु भनेको चाहिँ द्याट्स नट सेइङ कि एनिमी नराम्रो हो, ओभर रेटेड भनेको चाहिँ राम्रो थियो तर भनौँ न सोच्यो भन्दा धेरै नै मान्छेले सोच्यो ओभर रेटेड भन्दैमा नराम्रो होइन नि, सो त्यो मान्छेले बुझ्नु पऱ्यो क्या, ओभर रेटेड भन्दैमा चाहिँ कसैले ओभर रेटेड एनिमी भन्दैमा फाइट खेल्न जानुपर्छ भने छैन, ओभर रेटेड भनेको ठिकै जति हाइप थियो त्योभन्दा चाहिँ कम नै रहेछ, त्योभन्दा कम नै उसले इन्जोय गर्यो भनेर चाहिँ उसले ओभर रेटेड भनेको वर्डको मिनिङ राम्ररी बुझौँ, द्याट्स इट। तपाईँलाई बेस्ट एभर लाग्छ नि बेस्ट एभर सोच्नु, द्याट इज गुड, मलाई चाहिँ बेस्ट एभर हो जस्तो अहिले लाग्दैन, तर पछि हुन पनि सक्छ होइन। सो मैले भने फाइनल भर्डिक अहिले दिँदिनँ, अहिलेसम्म सो फार सो गुड, इन्जोएबल छ, इन्जोय गरौँ, मस्त बसौँ, टेक केयर, पिस आउट।